हाम्रा देशका मन्त्रीहरूमा नेताहरूमा नैतिकता भन्ने चीज रहेको भए आजसम्म देशको अभिगत यस्तो हुने थिएन। नैतिकहीन र गैर जिम्मेवार नेता र मन्त्रीहरूका कारण देशको अभिगत खस्कँदो छ। आज हामी कुरा गर्दैछौँ गत पुस 13 गते भएको बालकुमारी घटनाको। यो देशका यातायात मन्त्री प्रकाश ज्वालामा अलिकति मात्रै नैतिकता थियो भने सम्भवतः पुस 13 गते दिउँसो नै उनको राजीनामा आइसकेको हुन्थ्यो। यतिका दिनसम्म उनी लाजै नपचाई मन्त्रीको कुर्सीमा बस्न सक्दैनथे। अनि उनमा नभएको नैतिकता देशका प्रधानमन्त्रीमा हुन्थ्यो भने उनले पनि मन्त्री प्रकाश ज्वालालाई मन्त्रीको कुर्सीबाट उहिल्यै घोक्रे ठ्याक लगाइसकेका हुन्थे। तर देशमा न मन्त्रीमा नैतिकता छ न देशका प्रधानमन्त्रीमा नै। गएको पुस 13 गते दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा अकल्पनीय घटना भयो। इपिएस परीक्षाको विषयलाई लिएर युवाहरूले आन्दोलन गरिरहेकै बालकुमारीको बाटो हुँदै मन्त्री प्रकाश ज्वाला शानसँग झण्डावाल गाडी हुइक्याएर अघि बढ्न खोजे। हिजोका दिनमा ढुङ्गा मुढा गरेर रेलिङ भाँचेर टार बालेर विद्यार्थी राजनीति गरेका मन्त्री ज्वालालाई थाहा नहुने कुरै थिएन कि आन्दोलन भइरहेको बाटो हुँदै झण्डावाल गाडी लिएर अघि बढ्दा अप्रिय घटना घट्न सक्छ भनेर। उनलाई शान देखाउनु थियो, मन्त्रीको रवाफ प्रदर्शन गर्नु थियो। उनी बालकुमारी क्षेत्रमा आन्दोलन भइरहेको छ भन्ने थाहा हुँदा हुँदै त्यही बाटोबाट हुइकिन खोजे। आक्रोशित आन्दोलनकारीको भिडले उनको गाडीमा क्षति पुर्यायो, गाडीमा आगजनी गर्यो। हेर्दा हेर्दै उनी चढेको गाडी खरानी भयो। आन्दोलन भएको स्थानबाट हुइकिँदा क्षति हुन सक्ने जान्दा जान्दै त्यसप्रति बाल मतलब गर्नु मन्त्री ज्वालाको हेलचेक्राई थियो। उनको त्यो हेलचेक्राईका कारण गाडी खरानी भयो। जनताको करबाट किनेको गाडी सकियो। त्यति मात्र भएन, त्यहाँ माथिको आदेश भन्दै सुरक्षाकर्मीको गोली चल्यो। रोजगारीका लागि कोरियाको सपना बोकेका दुई युवाले ज्यान गुमाउनु पर्यो। यो घटना सम्झँदै कहाली लाग्ने घटना हो, जुन घटनाले जो कोहीलाई पनि पोल्छ। यो घटना मन्त्रीको कमजोरीका कारण घटेको आवाज त्यति बेलै उठेको थियो। मन्त्रीको कमजोरीका कारण यस्तो भएको भन्दै मन्त्रीले राजीनामा दिनुपर्ने माग गरिएको थियो। मन्त्रीको नैतिकतामाथि त्यति बेलै प्रश्न उठाइएको थियो। तर अनेक गरेर मन्त्रीको कुर्सीमा पुगेका प्रकाश ज्वालाले राजीनामा दिएनन्। गाडी जल्दा अनि दुई दुईजना युवाको ज्यान जाँदा पनि मन्त्रीले आफ्नो नैतिक जिम्मेवारी केही ठानेनन्। अहिले घटनाको करिब 2 महिनापछि बालकुमारी घटना जाँचबुझ आयोगले मन्त्रीको कमजोरीका कारण बालकुमारी घटना घटेको निष्कर्ष सहितको प्रतिवेदन गृहमन्त्रीलाई बुझाएको गृह मन्त्रालय स्रोतको भनाइ छ। भौतिक पूर्वाधार मन्त्री पुग्न नपर्ने र पुग्न नहुने ठाउँमा पुगेर गल्ती गरेको प्रतिवेदनमा उल्लेख छ। गृह मन्त्रालय स्रोतका अनुसार मन्त्रीले खेलाँची गरेर गलत दिशामा गएकाले घटना घटेको निष्कर्ष निकालिएको छ। तर आयोगको यो निष्कर्ष गृह मन्त्रालयमा पुगिसक्दा पनि न त मन्त्री ज्वालाले राजीनामा दिएका छन्, न त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै मन्त्री ज्वालालाई बर्खास्त गरेका छन्। हुन त अघि नै भनियो, मन्त्रीमा नैतिकता भएको भए उति बेलै राजीनामा आउँथ्यो, अनि मन्त्रीमा नभएको नैतिकता प्रधानमन्त्रीमा भएको भए उति बेलै प्रधानमन्त्रीले मन्त्री ज्वालालाई बर्खास्त गर्थे। नैतिकता नै नभएपछि गर्ने के? मन्त्री र प्रधानमन्त्री ठान्दा हुन्, जाबो दुईजनाको त ज्यान गएको हो नि। दुईजनाले ज्यान गुमाउँदैमा के को राजीनामा? जहिले पनि यो देशमा राजनीति मात्रै कुरा हुन्छन्, पदका मात्रै कुरा हुन्छन्, सत्ताका मात्रै कुरा हुन्छन्, तर यो मुलुक किन बन्दैन, मुलुक किन अगाडि बढ्दैन? म थपिदिन्छु, यति सुन्दर देश, यति राम्रो देश, प्राकृतिक स्रोत र साधनले सम्पन्न देशमा युवाहरू किन बस्दैनन् मुलुकमा? यो के रोग हो? ऋषिजीले उठाएका कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन् र हामीले जवाब दिनुपर्छ। जसले देशमा राजनीति गर्छु भनेको छ, राजनीति गरेको छ,
सत्तामा बसिरहेको छ उसले जसको जवाब दिनुपर्छ। साथीहरू, हामी किन अगाडि बढ्न सकेनौँ? आर्थिक रूपले किन हामी समृद्धि भएनौँ? विश्वको मानचित्रमा नेपाल सबैभन्दा सुन्दर देश भनेर लेखिएको छ। आर्थिक विकासको दृष्टिकोणले हेर्दा एसियामा सबैभन्दा गरिब देश भनेर लेखिएको छ। यी दुईवटा कुराहरू कति कन्ट्रोभर्सियल छन्, यसको कारण के हो भन्दा, सबैभन्दा पहिले ठुलो कुरा, हामीले नेपालभित्र नेपाल खोज्न सकेनौँ। नेपालभित्र नेपाल खोज्न सकेनौँ भनेको के हो? हिजो संसारलाई स्वतन्त्र बनाउन हिँड्ने वीर गोर्खालीहरूको यो देशलाई, त्यही गोर्खालीहरूलाई हामीले मुलुक विकासमा उपयोग गर्न सकेनौँ। त्यति मात्र होइन, नेपालको प्राकृतिक स्रोत साधनलाई सही तरिकाले उपयोग गरेर जनतासित साझेदारी बनाउन सकेनौँ। दोस्रो, तेस्रो, हाम्रो जस्तो देश जहाँ पशुपति छन्, जस्तो हाम्रो जस्तो देश जहाँ लुम्बिनी छन्, जानकी छन्, हिमाल छ, मुक्तिनाथ छ, हलेसी छ, रुरु जस्तो ठाउँ छ, जहाँको एउटा ढुङ्गा सुनौलदेखि अगाडि भारत प्रवेश गर्दाखेरि लाखौँ भारतीयहरूले जय श्रीराम भनेर हाम्रो ढुङ्गाको पूजा गरेर दर्शन गर्न आउँछन्, त्यो देशका युवाहरू आज किन पलायन हुन्छन्? के कारणले हामी गरिबीमा छौँ? यसको मतलब हो, हामीले सही तरिकाले हामीले देशको नेतृत्व गर्न सकेनौँ। हामी प्रधानमन्त्री बन्यौँ, हामी मन्त्री बन्यौँ, हामीले आफ्ना घरहरू बनायौँ, तर मुलुकको घर हामीले बनाउन सकेनौँ, जनताको घर गराउन सकेनौँ। त्यति मात्र होइन, आज युवाले हामीलाई भन्दैछन्, ए बुवा, तपाईँ प्रधानमन्त्री हुनु, तपाईँ मन्त्री हुनु, तपाईँ सचिव हुनु, तपाईँले पढाएको विश्वविद्यालयमा पढिसकेपछि बाहिर जाँदा फेरि दुई वर्ष किन पढ्नुपर्छ? तपाईँले पाठ्यक्रम बनाउन सक्नुहुन्न? एउटा युवाले हामीलाई सोध्छ, एउटा युवाले हामीलाई सोध्छ, बाबा तपाईँ 36,000 बढी जनप्रतिनिधि चुनेर आउनुहुन्छ, तपाईँको यत्रा प्रदेशहरू बनाउनु भएको छ, यति धेरै कर्मचारी तन्त्र कर्मचारीहरू छन्, संवैधानिक निकायहरू छन्, मैले भारतको सिमानामा 65,000 मोटरसाइकल किन्न पाउँ, चढ्न पाउँछ, 8,00,000 स्कर्पियो गाडी चढ्न पाउँछ, मैले देशमा 200-300% तिर्नपर्छ, यो तिर्न र यो सुविधा पाउँदैन भने यो म देशमा बस्दिनँ भनेर एउटाले युवाले भन्छ, हामीले त्यसको जवाब दिन पर्दैन? एउटा राजनीति गर्ने मान्छेले हामीले यसलाई घटाउँछौँ, राज्यको प्रणालीलाई, निर्वाचन प्रणालीलाई हामीले सुधारेर हामी आदिमा ल्याउँछौँ भनेर जबसम्म हामीले भन्दैनौँ, हाम्रो बच्चाहरू पनि यहीँ पढ्न सक्दैन। किसानले भन्छ, हामी उत्पादन गर्छौँ, खेती गर्छौँ, तिमीले मोल पनि दिँदैनौ, तिमीले बिउ पनि दिँदैनौ, तिमीले सिँचाइ पनि दिँदैनौ, तर हामीले बलबल्ल उत्पादन गर्छौँ। उत्पादन गर्ने बेलामा गाउँमा बाँदरले दुःख दिन्छ, सामान बेच्ने बेलामा चाहिँ नि सिमानाबाट सिमाना खोलिदिन्छौँ, बाहिरको कुरालाई आयात गरिदिन्छौँ, र अनुदान दिने बेलामा बाहिरी बसेकाले दिन्छन्, धनी बडाहरूले खाइदिन्छन्, हामीले केही पाउँदैनौँ, हामीले किन किसानी गर्छौँ? यस्ता प्रश्नहरू हामीलाई किसानहरूले गर्छन्। यस कारण चारैतिर यो स्थिति छ, यो स्थितिको समाधान गर्ने गर्नलाई सबै राजनीति पार्टीले आफ्नो पार्टीभित्र परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तन गर्नुपर्छ, दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ, त्यागमा परिवर्तन गर्नुपर्छ। अहिले धेरै दुःख छैन, अहिले शहीदहरू गङ्गालाल शुक्रराज धर्मभक्त दशरथ चन्दबन्दी जस्तो होइन नि जीवन त्याग्न पर्ने, अहिले नेताहरूले थोरै लोभ त्याग गर्ने, कर्मचारीहरूले छिटो छिटो काम गरिदिने बित्तिकै यो मुलुक बन्न सक्छ, जीवन त्याग गर्न त पर्दैन नि, तर पनि हामीले यति गर्न सकेका छैनौँ। अब हामीले नेतृत्व लिनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अब यो मुलुकमा यो मुलुक बिगार्नेहरू, यो मुलुकलाई शोषण गर्नेहरू जोसुकै भए पनि कानुनको दायराभित्र आउनुपर्छ र कारवाही हुनुपर्छ,
र वरिपरि गरिब राखेर बिचको धेरै ठुलो घर अब धेरै दिन टिक्दैन भन्ने सन्देश हामीले दिनुपर्छ, तब मात्र हामी हुनुपर्छ। त्यो कुरा कङ्ग्रेसले आफूभित्र पार्टीभित्र गर्नु पऱ्यो, नेताहरू युवाहरू छन्, युवाहरूले भन्नु पऱ्यो नि आफ्नो पार्टीभित्र, चाहे एमाले होस् चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस्, आफ्नो पार्टीभित्र लडेर हामीले गराउन सकेनौँ भने हामीले ल्याएको परिवर्तन सीमित व्यक्तिहरूका निम्ति हुन्छ, मुलुकको लागि मुलुकको जनताको निम्ति हुन सक्दैन। यो नै सबैभन्दा ठुलो कुरा हो ऋषिजी, सबैभन्दा मेजर कुरा यही हो। त्यसकारण नेपालभित्र नेपाल खोज, अब नेपालभित्र नेपाली पनि खोज, यसको अर्थ के हो? अत्यन्तै ठुलो कुरा हो। हामीले नेपालमा नेपालको नक्सा जारी गऱ्यौँ, देशभरि दीपावली मनायौँ, देशमा सर्वसम्मत हामीले जारी गऱ्यौँ, तपाईँलाई कुनै न पहाड न तराई न हिमाल कोही भएन सबै मिलेर गऱ्यौँ, तर त्यो नक्सा परराष्ट्र मन्त्रालयको सानो दराजभन्दा बाहिर जान सकेन, विदेश जान सकेन, कसको काम गर्दा रहेछ? त्यसकारण हामीले नेपालभित्र नेपाली खोज्नुपर्ने तड्काको आवश्यकता पनि पर्यो, तब मात्रै हामीले यो मुलुकको विकास गर्न सक्छौँ, यो मुलुकलाई अगाडि बनाउन सक्छौँ, तब मात्रै समृद्धिको हामीले कल्पना गर्न सक्छौँ। समृद्धिका कुरा गर्ने, आफ्नो समृद्धि खोज्ने, विकासका कुरा गर्ने, आफ्नो घर बनाउने विकासका कुरा गर्ने, भाइचाराका कुरा गर्ने, आफ्नो परिवारका कुरा गर्ने भनेर अब यो मुलुक बन्न सक्दैन भन्ने मलाई यही लागेको छ। त्यसकारण अब हामी सबै मिलौँ, आफ्नो पार्टीहरू सुधारौँ, आफ्नो पार्टीभित्र विकृतिका विरुद्ध लडौँ र एकचोटि यो मुलुकलाई अब विश्वको सामान्य सम्पन्न मुलुक बनाऊँ, यही अभियानमा हामी लाग्नुपर्छ। र कङ्ग्रेसको महासमितिको बैठक पनि भइरहेको छ, यो बैठकमा हामीले दस्तावेजहरू बनाउँदा, कार्यक्रमहरू ल्याउँदा, जनतासित जोडिएका, शिक्षासित जोडिएका, किसानसित जोडिएका, साम्राज्य राज्यका संरचनाहरूसित जोडिएका कुराहरूलाई पनि हामीले अगाडि बढाउँछौँ, यही हो। धन्यवाद।